हेलो एभ्रीबडी, वेलकम ब्याक टु माई च्यानल। आजको यस भिडियोमा हामी क्रिटिकल फेनोमेना डिस्कस गर्दैछौँ, क्रिटिकल पोइन्ट्सहरू डिस्कस गर्दैछौँ। यो जुन लेक्चर छ, यो चाहिँ मैले हुन चाहिँ फिजिक्स पढ्दै गरेको, बिएससी फिजिक्स पढ्दै गरेको थर्मोडाइनामिक्समा इम्पोर्टेन्ट छ र बनाएको हो। बट यो चाहिँ केमिस्ट्रीको पनि टपिक हो, त्यो कारणले गर्दाखेरि केमिस्ट्रीको विद्यार्थीलाई पनि काम दिन्छ। ओके, सो आजको लेक्चर हामी सुरु गरौँ। क्रिटिकल पोइन्ट्स भनेको के हो भन्दाखेरि, तिनवटा पोइन्टहरूलाई इन्डिकेट गर्दैछौँ हामी यहाँ। क्रिटिकल टेम्परेचर, क्रिटिकल प्रेसर अनि क्रिटिकल भोल्युम, तिन कुरा आज हामी क्यालकुलेट गर्दैछौँ, फाइन्ड गर्दैछौँ। सबैभन्दा सुरुमा त हामीले क्रिटिकल पोइन्ट्सहरू भनेको के हो त्यो बुझ्नुपर्ने हुन्छ। त्यसको लागि हामी यो फेज डायग्राम हेरौँ ल। यसलाई फेज डायग्राम भन्छ। यो फेज डायग्राममा बेसिकली के हुन्छ भन्दाखेरि, तिनवटा फेजेसहरू सोलिड, लिक्विड र ग्यासलाई राखिएको हुन्छ। यो जस्तो ग्यासको फेज यतापट्टि भयो, यो ग्यासमा ग्यासलाई सोलिडमा लाउन सकिन्छ, सोलिडलाई लिक्विडमा लाउन सकिन्छ, लिक्विडलाई सोलिडमा लाउन सकिन्छ, लिक्विडलाई फेरि ग्यासमा लाउन सकिन्छ। सो यिनीहरू जुन चाहिँ इन्टरचेन्ज हुन सक्छन्, त्यही कुरा चाहिँ यहाँ रिप्रेजेन्ट गरिएको छ, यो फेज डायग्रामबाट रिप्रेजेन्ट गरिएको छ। अब यहाँ कसरी चेन्ज हुन सक्छ त त्यो पनि हामी बुझौँ। जस्तो यो फेज डायग्राम भयो, फेज चेन्जलाई रिप्रेजेन्ट गर्ने एउटा डायग्राम हो। जस्तो मानिलिउँ कुनै एउटा ग्यास, एक्स एक्सिसतिर मैले यता टेम्परेचर राखेको छु, टेम्परेचर हुन्छ, र वाई एक्सिसमा प्रेसर हुन्छ। जस्तो कुनै एउटा ग्यास यो टेम्परेचरमा छ अरे ल, कुनै एउटा सर्टेन टेम्परेचरमा छ, मानिलिउँ त्यतिखेर प्रेसर जुन ग्यासले एक्जर्ट गरिरहेछ अथवा ग्यासमा लागिरहेछ, त्यो प्रेसर यति छ अरे, ठिक छ। अब मैले प्रेसर बढाउँदैछु यही टेम्परेचरमा भएको ग्यासमा, मैले प्रेसर बढाउँदैछु, हाई प्रेसर दिँदैछु, मानिलिउँ कम्प्रेस गर्दैछु। त्यो ग्यासलाई कम्प्रेस गर्दाखेरि प्रेसर बढ्ने भयो। अब पहिले यति प्रेसर थियो भने अझै बढ्छ बढ्छ बढ्छ। अब यो पोइन्ट कट्ने बित्तिकै के हुन्छ त भन्दाखेरि, यति प्रेसर दिने बित्तिकै टेम्परेचर त यति थियो, यति प्रेसर दिने बित्तिकै टेम्परेचर बढाउँदाखेरि ग्यास चेन्ज भएर लिक्विडमा जान्छ, सरी ग्यास चेन्ज भएर सोलिडमा जान्छ, किनभने यतापट्टि सोलिड छ नि त, ठिक छ। यानि कि यदि मैले टेम्परेचर बढाउँछु भने ग्यासलाई हामीले सोलिडमा लाउन सकेको छौँ, ठिक छ। सिमिलरली मानिलिउँ एउटा कुनै ग्यास यति टेम्परेचरमा छ, त्यसमा सर्टेन प्रेसर केही थियो होला, यति प्रेसर हुँदाखेरि त त्यो ग्यासै रहन्छ। प्रेसर अलिकति बढाइदिउँ, अझै बढाइदिउँ, अझै बढाइदिउँ, यही टेम्परेचरमा राखेर बढाउँ बढाउँ बढाउँ, यति बढाएपछि मानिलिउँ यति यति प्रेसर दिएँ अरे मैले, यति प्रेसर दिने बित्तिकै अब के हुन्छ, ग्यास चेन्ज भएर लिक्विडमा जान्छ। यानि कि टेम्परेचर यदि हामी बढाउँछौँ भने, यो फेज डायग्रामबाट क्लियर हुन्छ, टेम्परेचर एउटा फिक्स राखेर प्रेसर यदि हामी बढाउँछौँ भने ग्यास क्यान बी कन्भर्टेड इन्टु सोलिड, ग्यास क्यान बी कन्भर्टेड इन्टु लिक्विड, ठिक छ। ओके, सिमिलरली मानिलिउँ यो टेम्परेचरमा सम ग्यास छ अरे, केही ग्यास छ अरे, त्यो ग्यासलाई हामीले के गरौँ, प्रेसर बढाइदिउँ ल, यहीँ गरे जस्तै प्रेसर बढाउँ, प्रेसर बढाउँ। अब के हुन्छ भन्दाखेरि, यो टेम्परेचरमा, जस्तो यो टेम्परेचरमा हुँदाखेरि ग्यास प्रेसर बढाउँदाखेरि लिक्विड भयो, यो टेम्परेचरमा हुँदाखेरि ग्यास प्रेसर बढाउँदाखेरि सोलिड भयो, बट यो टेम्परेचरमा भएको ग्यास चाहिँ प्रेसर जतिसुकै बढाए पनि लिक्विड हुँदैन, किनभने फेज डायग्राम त यहाँसम्म छ नि त, यति यो फेज लिक्विडलाई जनाउने त, ठिक छ, यो फेज लिक्विडलाई जनाउने, यता बियोन्डमा त छैन, त्यो ग्यासै रहन्छ, ठिक छ। यानि कि यस्तो एउटा टेम्परेचर हुनु पर्यो, त्यो टेम्परेचरको एबोभ, त्योभन्दा बढी टेम्परेचरतिर गयो भने जतिसुकै प्रेसर दिए पनि ग्यासलाई हामी लिक्विड बनाउन सक्दिनँ, ठिक छ। यो टेम्परेचरसम्म चाहिँ, जस्तो यो टेम्परेचरमा कुनै ग्यास छ, यो टेम्परेचरमा भएको ग्यासलाई हामीले प्रेसर दिउँ, प्रेसर दिँदाखेरि अब प्रेसर दिउँ, हाइएस्ट प्रेसर एउटा केही प्रेसर दिएपछि त्यो लिक्विडमा चेन्ज भयो, द्याट इज फाइन। तर यो टेम्परेचरमा यदि हामी प्रेसर बढी दिन्छौँ भने, दिँदै दिन्छौँ, हाई प्रेसर, धेरै हाई प्रेसर दिँदाखेरि पनि त्यो लिक्विडमा चेन्ज हुँदैन, किनभने यो फेज डायग्रामबाटै क्लियर हुन्छ कि ग्यासलाई लिक्विडमा लग्नुपर्ने छ भने यति टेम्परेचरको लागि मात्रै भ्यालिड हुन्छ, त्यो कुरा यो फेज डायग्रामबाट देखिन्छ। अब यो जुन मिनिमम टेम्परेचर भयो, यो टेम्परेचरको एबभ चाहिँ लिक्विडलाई, सरी ग्यासलाई लिक्विड बनाउन सकिँदैन, त्यो टेम्परेचर, यो जुन टेम्परेचर छ, यो टेम्परेचरलाई भन्ने गरिन्छ क्रिटिकल टेम्परेचर। सी भनेको यहाँ क्रिटिकल रिप्रेजेन्ट गर्छ, टी भनेको अभियसली टेम्परेचर भयो। सो सबैभन्दा सुरुमा त हामी ए नम्बरमा क्रिटिकल टेम्परेचर भनेको के हो त्यो बुझौँ, क्रिटिकल टेम्परेचर। सो म डेफिनेसन चाहिँ लेख्दिनँ, तर म हजुरहरूलाई भनिदिन्छु, क्रिटिकल टेम्परेचर भनेको के हो भन्दाखेरि, इट इज द टेम्परेचर एबभ विच लिक्विड क्यानट बी, सरी ग्यास क्यानट बी लिक्विफाइड इभन हाई प्रेसर इज एप्लाइड। जतिसुकै प्रेसर बढी दिए पनि यो टेम्परेचरभन्दा बढी
टेम्परेचर में यदि कुछ गैस जतिसुक प्रेसर दिए लिक्विड में परिवर्तन कर सकिदैन। त्यही जुन टेम्परेचर छ यही टेम्परेचर भन्ने गरिन्छ क्रिटिकल टेम्परेचर टीसी। ठीक है, यो भन्दा बड़ी टेम्परेचर में कुनै पनि ग्यास छ भने त्यसलाई जतिसुक प्रेसर दिए पनि त्यसलाई हामी लिक्विड बनाउन सक्दिनौ। ओके, अब क्रिटिकल टेम्परेचर यहाँ छ, यो टेम्परेचर हामीले बढाउँदै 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 गयौँ भने यो पोइन्टमा पुगेपछि यति प्रेसर पुगे पाएपछि चाहिँ ग्यासले त्यो लिक्विडमा चेन्ज हुन्छ। सो यो जुन प्रेसर छ, प्रेसर एट क्रिटिकल टेम्परेचर, त्यसलाई भन्ने गरिन्छ क्रिटिकल प्रेसर। ठीक है, प्रेसर एट क्रिटिकल टेम्परेचर, क्रिटिकल टेम्परेचर में होता खेल कति प्रेसर ते प्रेसर के भाई क्रिटिकल प्रेसर भाई। ठीक है, यो टेम्परेचर में गैस थी तेल हमें लिक्विफाई करते लिक्विफाई करना का हमें के गये प्रेसर बढ़ाते गये प्रेसर बढ़ाखे यो मिनिमम प्रेसर भो यो मिनिम ये प्रेसर मिट भैसे सब लिस्ट प्रेसर ये मिट भैसे अब तो गैस लिक्विड में चेंज होता ते प्रेसर के भाई क्रिटिकल प्रेसर भन्ने गरिन्छ। तेस्रो टर्ममा हामी क्रिटिकल भोल्युम भनेको के हो त्यो पनि बुझौं। क्रिटिकल भोल्युम जसलाई चाहिँ भीसी भनेर लेखिन्छ, जस्तो मानिलिउँ हामीसँग ग्यास भनेको जस्तो ग्यासलाई यहाँ हामी के गर्दैछौँ कुनै टेम्परेचरमा छ त्यसलाई प्रेसर दिँदैछौँ नि त। मानिलिउँ वान मोल अफ ग्यास हामी कन्सिडर गरौँ, एक मोल अफ ग्यासलाई यदि हामी क्रिटिकल टेम्परेचरमा राखेको छौँ र क्रिटिकल प्रेसरमा छ त्यो ग्यास भने तो जो इसको भोल्यूम क्याल्कुलेट गर्दाखेरि जति भोल्यूम हुन्छ वन मोल अफ गैस एट क्रिटिकल टेम्परेचर एंड क्रिटिकल भोल्यूम सरी क्रिटिकल प्रेसर त्यसलाई भन्ने गरिन्छ क्रिटिकल भोल्यूम। ठीक है, वन मोल हामीले याद गर्नुपर्छ, वन मोल अफ गैस एट क्रिटिकल प्रेसर एंड क्रिटिकल टेम्परेचर इज कल्ड क्रिटिकल भोल्यूम। ठीक है, ओके, अब हामीले क्रिटिकल फेनोमेना भनेको के हो त्यो बुझौं। त्यो बुझेपछि अब हामी के गरौं मैथमेटिकली क्रिटिकल पोइन्ट्सहरु डिराइभ गरौं। क्रिटिकल टेम्परेचर, क्रिटिकल प्रेसर र क्रिटिकल भोल्युम के हो त्यो मैथमेटिकली हामी त्यसको फर्मुला निकालौं। त्यसको लागि हामी भेन्डरवाल ग्यास इक्वेसन यूज गर्छौं, होइन दैट द भेन्डरवाल ग्यास इक्वेसन इज के हो तो भेन्डरवाल गैस इक्वेसन पी प्लस ए बाई भी स्क्वायर भी माइनस बी इक्वल टू आरटी। यो भयो भेन्डरवाल गैस इक्वेसन, यो वन मोल अफ गैस को लागि हो। वन मोल अफ गैस मैं किन प्रयोग गरे भन्दाखेरि मैं क्रिटिकल भोल्यूम बुझाउँदाखेरि हजुरलाई भनेको थिएँ त्यहाँ वन मोल अफ गैस को लागि हुन्छ, त्यो कारणले गर्दाखेरि एन भनेको वन हामीले लिम। अब यह दुईटा हमें मल्टिप्लाई गर्नुपर्ने हुन्छ, एक्सपांड गर्नुपर्ने हुन्छ। सो यह दुईटा टर्मलाई मल्टिप्लाई गर्दा पी इंटू बी पीवी माइनस बीपी प्लस ए बाई भी आउँछ माइनस एबी डिवाइड बाई भी स्क्वायर इक्वल टू माइनस आरटी इक्वल टू जीरो लेख दिऊँ न। एलसीएम हामी के लिन सक्छौं यो बाट भी स्क्वायर एलसीएम लिन सकिन्छ भी र भी स्क्वायर बाट यताले पीभी क्यूब माइनस पीबी भी स्क्वायर प्लस एबी माइनस एबी माइनस आरटी भी स्क्वायर हामी लेख्न सक्छौं इक्वल टू जीरो। यो भी स्क्वायर जीरोसँग मल्टिप्लाई गर्दाखेरि जीरो हुन्छ, यो सबै मैले काटेर लेख्न सकिन्छ, यो बराबर चाहिँ जीरो हुँदो रहेछ। यहाँ भी स्क्वायर छ, यहाँ पनि भी स्क्वायर छ, यिनीहरूलाई सँगै लेखौँ त पीभी क्यूब माइनस बीपी प्लस आरटी। ठिक छ, प्लस आउँछ माइनस कमन लिँदाखेरि दुइटैबाट एभी माइनस एबी इक्वल टू जीरो। यो जुन एक्सप्रेसन छ यो एक्सप्रेसन हेर्ने हो भने यहाँ के छ भन्दाखेरि पी अलिक एक्स्ट्रा छ क्या, यो पी एक्स्ट्रा भएको कारणले गर्दाखेरि हामी यो इक्वेसनलाई दुईतिरै पीले डिभाइड गरिदिउँ। सो यहाँ भी क्यूब हुन्छ पी बाई आरटी बाई पी हामी लेख्न सक्छौँ भी स्क्वायर, यतापट्टि ए बाई पी भी लेख्न सकिन्छ, एबी बाई पी हामी लेख्न सक्छौँ, जिरो बाई पी भनेको जिरै भयो। यो हाम्रो इक्वेसन टू भयो। एट क्रिटिकल पोइन्ट, क्रिटिकल पोइन्ट में भोल्यूम भनेको क्रिटिकल भोल्यूमसँग इक्वल हुनुपर्छ, बी बराबर बीसी, टेम्परेचर भनेको क्रिटिकल टेम्परेचर हुनुपर्छ अनि प्रेसर भनेको क्रिटिकल प्रेसर हुनुपर्छ। यदि यो हेर्ने भने भी माइनस बीसी बराबर हामी जीरो लेख्न सक्छौँ, बीसीलाई यतालाई हेर्दा माइनस हुन्छ नि त। अब यसलाई क्युब गरिदिउँ न हामी अर्को स्टेपमा। यो क्युब किन गरेको भन्दाखेरि यहाँ भी क्युब छ, यही भी क्युब निकाल्नको लागि मैले गरेको, हजुरहरू बुझ्नुहुन्छ। यो एकचोटि यो मैले क्युब गरेपछि भी क्युब माइनस थ्री भी स्क्वायर बीसी प्लस थ्री भी बीसी को स्क्वायर माइनस बीसी को क्यूब,
इक्वल टू जीरो एक्सपेन्सन गर्दा यही हुन्छ नि ए माइनस बी होल क्युबको. ओके यो चाहिँ हाम्रो इक्वेसन थ्री भयो. अब यहाँ क्युब किन गरेको रहेछु भन्दाखेरि यहाँ भी क्युब थियो, यहाँ पनि भी क्युबै निकाल्नको लागि क्युब गरेको थियो. यहाँ स्क्वायर थियो भने स्क्वायरिङ गर्थ्यो होला. ओके गर्थे. सो इक्वेसन टू र थ्री कम्पेयर गर्ने हो भने हामी के भन्न सक्छौँ भन्दाखेरि यहाँ भी क्युब छ, भी क्युब छ, यसको कोभिसियन्ट छ वान, यसको पनि कोभिसियन्ट छ वान. यहाँ भी स्क्वायर छ, यहाँ पनि भी स्क्वायर छ, यसको कोभिसियन्ट भनेको कम्पेयरिङ इक्वेसन टू एन्ड थ्री, टू र थ्रीलाई हामी कम्पेयर गरौँ. यो भिक्युब मिलिहाल्यो. भी स्क्वायरको कोभिसियन्ट छ माइनस बी प्लस आरटी बाई पी, यतापट्टि भी स्क्वायरको कोभिसियन्ट छ माइनस थ्री बिसी छ, होइन भी स्क्वायर बाहेकको लेख्नु पऱ्यो. सो माइनस माइनस काटिन्छ र यहाँ क्रिटिकल पिस भिसी भनेको त क्रिटिकल भोल्युम भयो, त्यो कारणले गर्दाखेरि प्रेसरमा नि पिसी हालिदिने, टिसी हालिदिने टेम्परेचरमा. यो मेरो इक्वेसन फोर भयो, यसलाई याद गर्नु होला. त्यसै गरी भी, यहाँ भी छ, यहाँ पनि भी छ, यो भिभीको कोभिसियन्ट कम्पेयर गरौँ, त्यसलाई इक्वल गर्न सक्यो. त्यतापट्टि ए बाई पी हुन्छ, यतापट्टि कति हुन्छ, भीको कोभिसियन्ट भनेको थ्री भिसीको स्क्वायर छ. सो भिसी भनेको यहाँ भोल्युम आएको छ, क्रिटिकल भोल्युम, यतापट्टि पिसी लेख्ने. यो इक्वेसन फाइभ भयो. यतापट्टि यो कन्स्टेन्ट भयो, यहाँ भी क्युब छ, यहाँ भी स्क्वायर छ, यहाँ भी छ, यहाँ केही छैन, कन्स्टेन्ट जस्तो भयो. यहाँ पनि भी छ, भी क्युब छ, भी स्क्वायर छ, भी छ, यहाँ केही छैन, यो पनि कन्स्टेन्ट भयो. तिनीहरू दुइटा पनि कम्पेयर गर्न मिल्छ. यानि कि एबी बाई पी माइनस एबी बाई पी भनेको माइनस भिसीको क्युब रहेछ, माइनस माइनस काटियो. यो चाहिँ इक्वेसन सिक्स भयो. ठिक छ, अब यही इक्वेसन, यो तिनवटा इक्वेसनबाट हामी क्रिटिकल पोइन्ट्सहरू निकाल्छौँ. यहाँ भिसी भएको कारणले गर्दाखेरि यहाँ पिसी लेख्नुपर्ने हुन्छ. ओके ठिक छ, यति गरेपछि त अब यो धेरै सिम्पल छ, यो डेरिभेसन त्यस्तो गाह्रो छैन. यहाँ भिसी छ, यहाँ भिसीको क्युब छ, यहाँ भिसी स्क्वायर छ, यो दुइटालाई डिभाइड गरी हेरौँ न. डिभाइडिङ इक्वेसन सिक्स बाई इक्वेसन फाइभ. सिक्समा छ भिसीको क्युब, यतापट्टि छ एबी बाई पिसी, यसलाई हामी डिभाइड गर्दैछौँ फाइभले. यानि कि यहाँ सुरुमा भिसीको लेख्ने, थ्री भिसीको स्क्वायर ए बाई पिसी. ठिक छ, ओके. यो गरेपछि के अप्टेन हुन्छ त भन्दाखेरि यहाँ भी क्युब छ, यहाँ भिसी भिसीको स्क्वायर छ, त्यो काटेपछि भिसी मात्रै बाँकी रहन्छ, डिभाइड बाई थ्री. पिसी पिसी काटियो, ए काटियो, बाँकी रह्यो बी. यानि कि भिसी भनेको कति रहेछ, थ्री बी रहेछ. सुरुमा त हामीले यो अप्टेन गर्नु पऱ्यो. ओके, यानि कि क्रिटिकल भोल्युम कति रहेछ भन्दाखेरि थ्री बी रहेछ, थ्री टाइम्स बी. यति गरेपछि अब हामी यो इक्वेसनमा हालिदिउँ भने पिसी निकाल्न सकिन्छ. इक्वेसन सिक्समा यदि हामीले भिसीको भ्यालु हालिदिन्छौँ, थ्री बी हालिदिन्छौँ भने पिसी निकाल्न सकिन्छ फ्रम इक्वेसन सिक्स. एबी बाई पिसी इक्वल टु भिसीको क्युब कति हुन्छ, थ्रीको क्युब ट्वेन्टी सेभेन, बीको क्युब बी क्युब. पिसी बराबर एबी बाई ट्वेन्टी सेभेन बी क्युब हुन्छ, त्यो भनेको ए बाई ट्वेन्टी सेभेन बी स्क्वायर भयो. यो भयो क्रिटिकल भोल्युम, जुन चाहिँ हामीले अहिले अप्टेन गर्यौँ. क्रिटिकल टेम्परेचर हामी यहाँबाट अप्टेन गर्न सक्छौँ फ्रम इक्वेसन फोर, फ्रम फोर B प्लस आर पिसी डेढो पिसीको ठाउँमा हामी कति लेख्दिने, यो भ्यालु हामी लेख्न सक्छौँ ए बाई ट्वेन्टी सेभेन बी स्क्वायर इक्वल टु थ्री बी, थ्री भिसी भनेको भिसीको ठाउँमा थ्री बी लेख्दाखेरि थ्री इन्टु थ्री नाइन बी लेख्न सक्यो. अर आरटिसी डिभाइड बाई ए बाई ट्वेन्टी सेभेन बी स्क्वायर इक्वल टु बी, उता जाँदाखेरि माइनस बी भयो, नाइन बी माइनस बी भनेको एट बी भयो. अब टिसी हामी निकाल्न सक्छौँ एट बी इन्टु ए बाई ट्वेन्टी सेभेन बी स्क्वायर होल डिभाइड बाई आर गर्नु पऱ्यो. त्यो गर्दाखेरि यहाँ बी छ, यहाँ बी स्क्वायर छ, काटियो एट ए डिभाइड बाई ट्वेन्टी सेभेन. यो आर पनि तलपट्टि जान्छ, आर बी र बी स्क्वायरबाट यो स्क्वायर काटियो आरबी. यानि कि क्रिटिकल टेम्परेचर कति रहेछ भन्दाखेरि एट ए बाई ट्वेन्टी सेभेन आरबी, यो हामीले याद गर्नु पऱ्यो. क्रिटिकल प्रेसर हामीले ए बाई ट्वेन्टी सेभेन बी स्क्वायर निकाल्यौँ, अनि क्रिटिकल भोल्युम थ्री बी हुँदो रहेछ. यसरी हामी भेन्डरवाल ग्यास इक्वेसनको क्रिटिकल कन्स्टेन्टहरू, क्रिटिकल टेम्परेचर, क्रिटिकल प्रेसर अनि क्रिटिकल भोल्युम निकाल्न सक्छौँ. आई होप यु अन्डरस्ट्यान्ड दिस भिडियो एन्ड थ्याङ्क यू फर वाचिङ.